नमस्कार सदाजी, आज पनि तपाईहरु समक्ष कान्छी टेलिसिरियलको छोटो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छौँ। हो दर्शकबिन, सागरले कान्छीको दाईलाई दाई आरामै हुनुहुन्छ भनेर सोधिरहेका हुन्छन्। त्यतिकैमा कान्छीको दाईले भन्छन्, त जब यो घरमा पहिला टेकिस तबदेखि म आराम छैन भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा कान्छीको दाईले सागरलाई एक थप्पड हान्छन् र कान्छीकी आमा कान्छीको बुवा हतार हतार बाहिर निस्कन्छन् र भन्छन्, ज्वाइँलाई कुटेर तैँले ठुलो पाप गरिस् भनेर कान्छीको बुवाले पनि भनिरहेका हुन्छन्। कान्छीकी आमाले यो कुलङ्गारले के गर्न खोजेको ज्वाइँलाई कुटेर भनिरहेका हुन्छन्। यसले गर्दा मेरो तथा नाम बेजत भइरहेको छ गाउँघरमा भनेर भनिरहेका हुन्छन्। तैँले आफ्नै बानी बेहोराले गर्दा त आफै बेजत भइराखेको छस् भनेर कान्छीकी आमाले भनिरहेकी हुन्छन्। र म अझै छोड्दिनँ भनेर कान्छीको दाइले भने सागरले कुट्न थाल्छन् र कान्छीको भाउजूले पनि कुट्न थाल्छिन्। छाता बोकिरहेको हुन्छ, त्यही छातै छाताले कुट्छन्। दर्शकबिन, त्यतिकैमा कान्छीको दाजु र भाउजूले भने कान्छीको बिहेमा लागेको खर्च हिसाब किताब मागिरहेका हुन्छन्। तँलाई हिसाब किताब चाहियो भनेर कान्छीको आमाले म दिन्छु भनेर कान्छीको आमाले कान्छीको दाईलाई भन्छन्, तँलाई हिसाब किताब भनेर ड्याम्की ड्याम कान्छीको दाईलाई कुट्न थाल्छिन् कान्छीको आमाले। र मेरो हिसाब किताबले खुरुक्कले अहिले मेरो हिसाब किताब तैँलाई मैले 10 दारा दुध खुवाएर हुर्काएँ बढाएँ, अहिले ठुलो भइस् तैँले मलाई हिसाब किताब माग्ने, मेरो खुरुक्क हिसाब किताब लिएर ले अहिले खुरुक्कले अहिले एक शब्द बोलिस् भने यहीँबाट लडाएर पठाइदिन्छु तँलाई, नत्र तँलाई म घाँटी काटेर म जेल जान पनि तयार छु भनेर कान्छीकी आमाले भनिरहेकी हुन्छन्। त्यतिकैमा कान्छीको भाउजूले भने भन्छन्, 10 लाख खर्च लाग्यो भनिदिनु बुढा भनेर भन्छन्। 10 लाख हुन्छ दाई, म दिन्छु तपाईँले, तर बुवा आमालाई यस्तरी तथा नाम गाली गरेर बेजत गरेर अपमान गरेर नराख्नुहोस्, म यो सहन सक्दिनँ भनेर कान्छीले भनिरहेकी हुन्छन्। र सागरले पनि भन्छन्, दाई तपाईँले बुवा आमालाई यसरी तथा नाम गाली गलौज र बेजत गरेर नराख्नुहोस् र मलाई पनि गाली गलौज नगर्नुहोस्, बरु मलाई कुट्नुहोस्, म कुटै सहन्छु तर म यो गाली गलौज म सहन सक्दिनँ भनेर सागरले पनि भनिरहेका हुन्छन्। तपाईँको हिसाब कति थियो मलाई खुरुक्कन भन्नुभएको भए म तपाईँलाई हिसाब किताब चेक काटेर दिन्थेँ नि भनेर भनिरहेका हुन्छन् सागरले। त्यतिकैमा त्यो झगडा हुँदाहुँदै भने कृष्ण दाईले देखेर गइसकेका हुन्छन् र उता बाटोमा कान्छा स्कुलबाट आइरहेका हुन्छन्। ए कान्छा भनेर कृष्णले दाईले बोलाउँछन्। होइन कृष्ण दाई, किन बोलाउनु भएको, तिम्रो दिदी र भेनाजु आउनुभएको छ घरमा भनेर। ए हो र, मलाई त थाहै भएन त यो कुरा त भनेर भन्छन्। म गएको कृष्ण दाई भनेर हतार गर्न खोजिरहेको हुन्छन्। तेरो दाई सन्तोषले ज्वाइँ कुटिराखेको छ, त गएर चाहिँ सोझो भेनाजुलाई नकुट्नु है भनेर सम्झाएर पठाउँछन् कृष्ण दाईले कान्छालाई। यतिकैमा कृष्ण दाईले भन्छ, तेरो घरमा भाँड भैलो मचिराखेको हुन्छ भनेर सुनाउँछन्। यो कान्छा चाहिँ अलिकति असल होला कि भनेर त्यो जेठो दाई चाहिँ खत्तमै रहेछ, त्यस्तो असल ज्वाइँलाई के कुटेर के गर्न खोजेको होला भनेर कृष्ण दाईले भन्छ सोचिरहेको हुन्छन्। त्यतिकैमा कान्छा हतार हतार घरतर्फ कुद्छन्। उता भने भाउजूले
कान्छीको बाउजूले भने दाइलाई लुगा चेन्ज हिलो भएको लुगा चेन्ज गरेर कुरा यस्तो अवस्था छ बुढीको मेरो अवस्था छ बुढाले पनि मलाई राम्रो त राम्रो गरेकै हो भनेर कुरा गरिरहेकी हुन्छन् अब टोयलेट पिसाब दिसाब राखेर तिमी लड्छौ भनेर म हिलो सफा गरिहाल्छु भनेर बाहिर निस्कन्छन् बाहिर निस्कन्छन् त्यतिकैमा त्यो हिलो सफा गर्नलाई तयार भइरहेको हुन्छ उताबाट कान्छा हतार हतार स्कुलबाट आएर आफ्नो ब्याग पिँढीमा फालेर आफ्नो दाइलाई एक्ला तानेर लडाइदिन्छन् र दुईजना दाजुभाइ बीच घमासान लडाइँ हुन्छ र त्यतिकैमा कान्छाले आफ्नो दाइलाई कहाँ सक्थ्यो होला र आमा आमा भनेर कराइराखेका हुन्छन् त्यसपछि भित्र बसिरहेका बुवा आमा कान्छी र सागरहरू सबैजना परिवारले सुन्छन् र बाहिर निस्कन्छन् अनि कान्छी पनि आत्तिएर निस्किन्छन् र त्यतिकैमा कान्छी पनि गएर दाइ र भाइलाई छुट्याउन खोजिरहेका हुन्छन् ए कान्छा छोड न छोड नगर न नगर आऊ यता आऊ भनेर कान्छीले मरि मरि तानिरहेका हुन्छन् र पनि कान्छाले छोड्दिन भनेर फेरि दाइसँग लड्न खोजिरहेका हुन्छन् र कान्छीले तानेर लग्छन् तँलाई मैले दिदीले मलाई तानेर लगेर मात्रै बचिस् भनेर कान्छाले भनिरहेका हुन्छन् कान्छीले सागरलाई सम्झाइरहेका बुढा मलाई माफ गरिदिनुहोस् मेरो दाई र दाई यस्तो हुनुहुन्न थियो भाउजूको कुरा सुनेर यस्तो हुनुभएछ तपाईँले हिर्काउनु भयो मलाई एकदम चित्त दुखिरहेको छ म त मर्नु कि बाँच्नु भइरहेको छ बिन्ती छ दर्शक बहिनी यतिकैमा यो एपिसोड सकिन्छ अर्को एपिसोडमा भेट्ने बाजाका साथ आजको यो एपिसोडबाट बिदा लिन चाहन्छु आजको यो एपिसोड हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु होला भन्दै आज यो भिडियोबाट बिदा लिन चाहन्छु हस्त जय नेपाल